क्रय शक्ति समता या पर्चेसिङ पावर प्यारिटी नेपालीमा पनि हेर्ने कोही भइहाल्यो युट्युबमा पनि त्यतिखेर काम लाग्छ भनेर। पर्चेसिङ पावर प्यारिटीले चाहिँ के भन्छ भन्दा यो प्यारिटी भन्ने बित्तिकै दुईवटा कुरालाई चाहिँ यसले बराबर बनाउन या इक्वल बनाउन खोजेको छ भन्ने बुझिन्छ। यसरी चाहिँ प्यारिटी भनेर हामी यो थ्योरी जस्तो बुझिन्छ कि फेरि टोटली पर्चेसिङ पावर प्यारिटी थ्योरी हो, एउटा थ्योरम हो। यो हुन्छ नि भन्ने चाहिँ हुँदैन, यसको एउटा एजम्सन हुन्छ, त्यही अनुसार हामीले गर्छौँ, एनालिसिस गर्छौँ है। त्यो पर्चेसिङ पावर प्यारिटी भन्ने बित्तिकै करेन्सीहरूको पर्चेसिङ पावर चाहिँ इक्वल हुनुपर्छ भन्छ कि। तिम्रो अब अमेरिकामा एउटा टेलिभिजनलाई 500 पर्छ, $500 पर्छ भने त्यसलाई आजको एक्सचेन्ज रेटबाट कन्भर्ट गरेर नेपालमा जति पर्छ त्यति नै हुनुपर्छ भन्ने हो क्या यसको एजम्सन चाहिँ। अब आज चाहिँ के छ भने $1 को 100 रुपियाँ हुन्छ भने $500 को 50,000। त्यही के छ भने सामानलाई अमेरिकामा चाहिँ त्यो सामानलाई अमेरिकामा चाहिँ पक्कै तलपट्टि मैले यो लिएँ, एउटा टिभीको कस्ट चाहिँ के छ अमेरिकामा मानिलिउँ USD $500 छ। आजको एक्सचेन्ज रेट के छ भन्दाखेरि चाहिँ 1 USD $100 100 रुपियाँ छ मानिलिउँ, फर इक्जाम्पल इजी हुन्छ हिसाब गर्न भनेर 100 रुपियाँ छ भने अब नेपालमा चाहिँ के हुनु पर्यो भने यो युएसमा चाहिँ यो छ टिभीको कस्ट पनि, नेपालमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ अब टिभीको कस्ट यही एक्सचेन्ज रेटले 100 × 5 गर्दाखेरि 500 गर्दाखेरि 50,000 हुनु पर्यो रे कि नेपालमा चाहिँ। त्यो भनेको यो पर्चेसिङ पावर प्यारिटीले यति हुनुपर्छ भने यसको एजम्सन हो, यो थ्योरीले त्यो भन्छ। यो हुन्छ नि भन्ने त हुँदैन हैन। तैपनि के छ यसमा त एसोसिएटेड ट्रान्ज्याक्सन कस्टहरू पनि हुन्छन्, ट्रान्सपोर्टेसन कस्ट पनि हुन्छ, अरू कुरा पनि होला। यो भयो भने चाहिँ के हुन्छ भन्दा त्यसमा आर्बिट्रेसन हुँदैन, कसैले पनि फाइदा लिन सक्दैन भन्छ कि। यदि फ्री इकोनोमी हुने हो भने यही हुन्छ रे कि, इकोनोमी फ्री हुने हो भने नेपालमा महँगो भयो भने युएसबाट नेपालतिर सामान आइहाल्छ, अमेरिकामा के छ भन्दाखेरि चाहिँ महँगो भयो भने नेपालबाट अमेरिकातिर सामान गइहाल्छ रे कि। त्यही भएर एउटै खालको क्वालिटीको सामान चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमी चाहिँ फ्री छ, ट्रेड फ्री छ भने चाहिँ संसारभरि नै एउटै प्राइसिङ हुन्छ भनेर चाहिँ यो पर्चेसिङ पावर प्यारिटीले त्यस्तो खालको त्यतातिर डिरेक्सन गर्छ है। अब यसमा बुझ्नुपर्ने कुरा के हो, युएसमा टिभीको प्राइस जति हुन्छ या युएसमा कुनै पनि के छ भन्दाखेरि सामानको प्राइस जति हुन्छ त्यसलाई आजको एक्सचेन्ज रेटमा कन्भर्ट गरेर जति के छ भने नेपालमा हुन्छ या अर्को देशमा हुन्छ त्यति नै हुनुपर्छ भन्ने यसको एजम्सन हो, एउटा एजम्सन त्यो। अर्को युएसमा 500 छ, $500 छ त्यो टिभीको या कुनै पनि प्रडक्टको, नेपालमा चाहिँ के छ भन्दाखेरि 50,000 छ भने यो दुईटालाई इक्वल गरिदिने हो भने आजको एक्सचेन्ज रेट आउनुपर्छ भन्छ कि। यसलाई यसरी भन्दा पनि हुन्छ, आजको एक्सचेन्ज रेट यसले निकाल्छ एउटा, अर्को चाहिँ यो दुईटालाई इक्वल गर्न सकिन्छ भनेर भन्दा पनि हुन्छ। या अर्को चाहिँ युएसमा एउटा प्राइस छ, आजको एक्सचेन्ज रेटबाट अर्को प्राइसमा लैजाँदाखेरि त्यो बराबरको चाहिँ के छ भने नेपालमा हुनुपर्छ भनेर भन्छ कि। त्यो पर्चेसिङ पावर प्यारिटी भनेको मनीको पर्चेसिङ पावर चाहिँ इक्वल हुनुपर्छ त्यो भन्यो। त्यो भनेको $1 = 100 ठिक्क हुन्छ त हैन। $1 = 100 भन्यो भने $1 ले जति सामान किन्छ त्यति नै 100 ले पनि किन्नुपर्छ, अनि बल्ल मनीको पर्चेसिङ पावर इक्वल हुन्छ। त्यही हो कुरा। तलपट्टि छ पर्चेसिङ पावर प्यारिटी को डिफाइन। यहाँ पर्चेसिङ पावर प्यारिटी इज एन इकोनोमिक टर्म फर मेजरिङ प्राइसेस एट डिफरेन्ट लोकेसन। लोकेसनमा पनि के छ भने कन्ट्री नै हो है, दुईटा करेन्सी भएको कन्ट्रीहरूमा नेसनमा हो। इट इज बेस्ड अन द ल अफ वान प्राइस, एउटै प्राइस हुनुपर्छ सबैतिर भन्ने एउटा लमा यस चाहिँ बेस छ। विच सेज द्याट इफ देयर आर नो ट्रान्जेक्सन कस्ट, अरू कस्टहरू नट ट्रेड ब्यारियर्स, यहाँ ट्रेड ब्यारियर पनि हुनु हुँदैन। अब के छ यहाँबाट सामान लिएर गयो, अमेरिकाबाट सामान नेपालमा लिएर यहाँ ट्याक्स लाग्छ, इन्डियाबाट चाहिँ एउटा मोटरसाइकल लिएर आयो नेपालमा यहाँ के गर्छ 250% ट्याक्स लाग्छ। यहाँ हामीले 3 लाख रुपियाँ भने मोटरसाइकल वहाँ 50,000 आइसीमा पाइन्छ। त्यो हुन्छ, एउटै छ र प्राइस छैन नि, त्यहाँ ट्रेड बेरियर छ, त्यो भएको कारणले गर्दा त्यस्तो भएको। त्यहाँ ट्रान्जेक्सन कस्ट पनि छैन, त्यहाँ चाहिँ के छ ट्रेड बेरियर पनि छैन भने अब पार्टिकुलर गुड्सको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ द प्राइस अफ द्याट गुड्स सुड बी सेम एट एभ्री लोकेसन एभ्री कन्ट्री, एउटै हुनुपर्छ। यो थ्योरीले भन्ने कुरा यो
अझै आइडली एउटा फर इक्जाम्पल अ कम्प्युटर इन न्युयोर्क एन्ड इन हङकङ सुड ह्याभ द सेम प्राइस एउटै हुनुपर्छ अरे इफ प्राइस इज $500 in New York and the same computer cost 2000 Hong Kong dollar in Hong Kong, then PPP theory says the exchange rate should be 4 SK dollar for every 1 US dollar भन्छ कि अघि मैले माथि दिएको इक्जाम्पललाई नै यसले लेखेको यदि के छ भन्दाखेरि चाहिँ $500 त्यो कम्प्युटरलाई पर्छ अमेरिकामा US डलर र अनि 2000 हङकङ डलर पर्छ नि यो दुईटालाई इक्वल गरिदिने हो भने के भयो त 1 US डलर इज इक्वल टु 4 हङकङ डलर आउँछ हैन र 500 USD इज इक्वल टु के भयो त 2000 SKD त्यो भयो अब यसलाई यता लैजाने भने त्यही आइहाल्यो डिभाइड गरिदिने लिएर आएर 500 ले डिभाइड गरिदिने 4 त आउँछ नि हैन $1 is equal to 4 SK डलर यसरी हो क्या यसले भनेको सिम्पल कुरा है यसलाई तलपट्टि फर्मुला मैले राखेको छु अब त्यही भएर के छ भने प्राइस अफ गुड्स इन होम कन्ट्री एक्स गुड्स है प्राइस अफ एक्स गुड्स इन होम कन्ट्री PH के छ भने प्राइस अफ एक्स गुड इन फरेन कन्ट्री PF यो दुईटालाई इक्वल गर्यो भने के हुन्छ भने एक्सचेन्ज रेट निस्किन्छ यो दुईटाको के हुनुपर्छ इक्वल हुनुपर्छ भन्ने यसको एजम्सन हो यसकै बेसमा के छ भने हिसाबहरू चाहिँ हामी गर्न खोज्छौँ कहिलेकाहीँ के छ यो फिट नहुँदा अन्डर भ्यालुड ओभर भ्यालुडको कुराहरू पनि हुन सक्छ त्यहाँ हामी यसको हिसाबहरू गर्न खोज्छौँ यहाँ दुईटा क्वेसन छ एउटा क्वेसन नम्बर 4 क्वेसन नम्बर 11 यो तिमीहरूको बुकको क्वेसन हो यो चाहिँ अस्मिताको क्वेसन हो यो दुईटा मात्र क्वेसन रहेछ कि बुकमा त्यही भएर मैले यो दुईटा पनि राख्दिएँ है यो म गर्छु यो अस्मिताको तिमीहरू गर है यो म गर्छु यो अस्मिताको तिमीहरूले गर मलाई सेयर गरिदिन्छु ठ्याक्कै त्यो पोइन्टमा जाऊ कि कति टाइम भयो अहिले त्यही टाइममा ठ्याक्क देखिन्छ यहाँ त्यही माथिको जस्तै अ टेलिभिजन कस्ट $500 इन US United States the same television cost 312.5 euros in Europe. If purchasing power parity hold, what is the spot exchange rate between the euro and dollar? यसमा यो इक्वल टु यो गरिदिने रेट निकाल्ने अरू केही छैन यहाँ गर्नुपर्ने त्यही क्वेसन हो प्रोजेक्टरलाई जापानमा यति पर्छ काठमाडौँमा यति पर्छ भने पर्चेसिङ पावर प्यारिटी हुन्छ भने स्पट एक्सचेन्ज रेट बिट्विन जापान एन्ड एनआर कति हुन्छ भनेर सोधेको छ यो इक्वल टु यो गरिदिने हो र एक जापानिज येन इज इक्वल टु कति हुन्छ त्यो निकाल्ने हो अरू के छ भन्दाखेरि एक नेपाली रुपिज इज इक्वल टु कति जापानिज येन हुन्छ त्यो निकाल्ने हो यो दुईटालाई इक्वल गर्ने अरू केही छैन गर्नुपर्ने माथिको फर्मुला त्यति हो तल मैले गर्छु भने यसमा इन स्पोर्ट मार्केट 10 Mexican peso can be exchanged for 1 US dollar यो इन्डाइरेक्ट कोटेसन छ है के फरक पर्दैन डाइरेक्ट इन्डाइरेक्ट यहाँ के फरक पर्दैन हामीले चाहिँ के छ भने यसरी एक्सचेन्ज रेटको कुरा आउने बित्तिकै 1 इज इक्वल टु कति भन्ने बनाउनु पर्छ क्या एक्सचेन्ज रेटको हिसाबमा चाहिँ 1 इज इक्वल टु कतिमा लैजाने हो अर्को फर्मुलाहरू आयो भने चाहिँ फेरि के छ भन्दाखेरि डाइरेक्ट कोटेसन चाहिन्छ त्यो हो कुरा 1 इज इक्वल टु कति त्यो त त्यति लानुपर्छ किनभने 1 इज इक्वल टु यति छ 100 इज इक्वल टु यति इन्टु यति 100 गर्न मिल्छ त्यो हो कि हाम्रो युनिटरी मेथड हुन्छ नि हामीले त्यो पढाएको थियो नि त्यो हो कुरा 10.5 पेसो इज इक्वल टु $1 छ एउटा डिस्कलाई कति पर्छ अमेरिकामा भने अ कम्प्याक्ट डिस्क कस्ट $15 इन युनाइटेड स्टेट इफ PPP होल्ड्स प्राइस कति हुने त मेक्सिकोमा त्यही डिस्कको त्यही सोधेको यसले एक US डलरलाई यति 10.5 मेक्सिकन पेसो पर्छ भने 15 US डलरलाई यो इन्टु यो गरिदिने अरू के छ र यहाँ त्यो गर्ने हो त्यो गर्यो भने के हुन्छ अब त्यसैको प्राइस के छ भने मेक्सिकोमा कति आउँछ निस्किन्छ अमेरिकामा के छ भन्दाखेरि $15 पर्छ डिस्क अब मेक्सिकोमा कति पर्छ भने नि एक्सचेन्ज रेटले कन्भर्ट गर्ने अरू के छ र एक US डलरलाई 10.5 पर्थ्यो
15 लाई त्यही 10.5 इन्टु 15 गर्ने हो, यो दुईटा मल्टिप्लाई गरिदिने हो, निस्किहाल्छ। यसलाई र यसलाई इक्वल गर्ने हो, एक्सचेन्ज रेट निकाल्ने बेला इक्वल गर्ने हो, यसलाई र यसलाई इक्वल गर्ने हो, निस्किहाल्छ एक्सचेन्ज रेट। अब यसलाई र यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो। यहाँ यदि इन्डाइरेक्ट कोटेसन हुन्थ्यो भने त्यतिखेर फेरि डिभाइड गर्नु पर्थ्यो, या एक स्टेप लगेर के छ भने सरी डाइरेक्ट कोटेसन हुन्थ्यो भने डिभाइड गर्नु पर्थ्यो, कताबाट कता कन्भर्ट गर्ने त्यो हेर्ने हो कि। यहाँ डलरलाई के गर्नुपर्ने छ, मेक्सिको पेसोमा लानुपर्ने छ, त्यही भएर $1 इज इक्वल टु कति भन्ने हुन्थ्यो। यदि हामीलाई मेक्सिकन पेसोलाई चाहिँ डलरमा ल्याउनु पर्ने थियो भने फेरि एक मेक्सिकन पेसो इज इक्वल टु कति भन्नु पर्थ्यो, त्यो है हेर्नुपर्ने एक्सचेन्ज रेटमा। ठिक छ, तलपट्टि हिसाब हेरौँ। त्यो तिमीहरूले घरमा अहिले कति भ्याइन्छ नि एकचोटि हेरौँ, छैन टाइम। सिम्पली अ टेलिभिजन कस्ट $500 इन युनाइटेड स्टेट, cost of television in US USD 500. The same television cost 312.5 euro in euro. Same television in euro 312.5. If PPP holds, spot exchange rate between the euro and dollar is equal to what? हामीलाई यो सोधेको छ। If PP is purchasing power parity hold, स्पोर्ट एक्सचेन्ज रेट बिट्विन USD एन्ड युरो इज इक्वल टु वाट? अब यो दुइटालाई इक्वल गरिदिनु, के छ अरे यहाँ प्राइस अफ टिभी इन US डलर इज इक्वल टु प्राइस अफ टिभी इन युरो। यो दुइटालाई इक्वल गर्ने, $1 यसलाई यता लगेर, सरी यो एन होइन युरो है, यसलाई यता लगेर डिभाइड गरिदियो, 312.5 डिभाइड बाई 500 गर्यो भने $1 इज इक्वल टु 0.625 युरो आउँछ। और हामीले $1 इज इक्वल टु पनि निकाल्छौँ। मैले है यसलाई यता लिएर आएर फेरि 1 लाई डिभाइड गरेँ यतापट्टि लिएर आएर है, $1 इज इक्वल टु 1 डिभाइड बाई 0.625 गर्दा $1 इज इक्वल टु $1.6 और $1 इज इक्वल टु 0.625 युरो आजको एक्सचेन्ज रेट हो। अरू केही छैन, यो दुइटालाई इक्वल गरे है। Therefore, spot exchange rate between US dollar and euro is $1 USD is equal to 0.625 euro or $1 is equal to 1.6 USD. यति गरेर छोड्ने हो। यो तिमीलाई 5 मार्क्समा आयो भने यति गर्ने, एक्जाममा 5 मार्क्स आयो भने यति लामो गर्ने, 2 मार्क्समा आयो भने एकैचोटि यति गिभन नसारिकन कस्ट अफ टिभी इज इक्वल टु कस्ट अफ टिभी इन US इज इक्वल टु कस्ट अफ टिभी इन युरो भन्ने फ्याक्टर गर्ने, फ्याक्टर निकालिहाल्ने। यो 2 मार्क्समा पनि आउँछ, 5 मार्क्समा पनि आउँछ। 2 मा आयो भने यतिकै गर्ने, फ्याक्टर यति मात्रै गर्ने, यो दुईटा गरेर निकालिहाल्ने, एउटा निकालेर छोडे नि हुन्छ। भएन भने यति धेरै लेख्नुपर्छ, 5 मार्क्समा आयो भने छ केही सिम्पल छ है पुरा। यो तिमीहरूले गर्ने है, यो तिमीहरू क्लास वर्क भनेको थिएँ मैले, भ्याइएला जस्तो छैन, होमवर्क गर। यहाँ के छ, प्रोजेक्टर लिएर राख्ने, यहाँ जापान लिएर राख्ने, यहाँ यसको प्राइस लिएर राख्ने, यहाँ प्रोजेक्टर राख्ने, यहाँ नेपाल लिएर राख्ने, यहाँ त्यसको प्राइस लिएर राख्ने, अन्त यो दुइटालाई इक्वल गर्ने, सल्भ गर्ने, निकाल्ने है। गरे यो माथिको सल्युसन हो। अब पर्चेसिङ पावर प्यारिटीमा अर्को क्वेसन हुन्छ, एक्सचेन्ज रेट दिएको हुन्छ, एउटाको प्राइस यति छ, अर्को प्राइस कति हुन्छ भने हुन्छ, सिम्पल त्यति हुन्छ है। स्पोर्ट एक्सचेन्ज रेट छ इन स्पोर्ट मार्केट 10.5 Mexican pesos can exchange for $1 US. 10.5 peso is equal to 1 USD. The compact disc cost $15 in United States. Cost of discs in US $15. If PPP holds, what should be the price of same discs in Mexico? If PPP holds, price of same discs in Mexico or the Mexican peso is equal to what? Yes, ma'am. If PPP holds, current spot rate match the price of discs in both countries.
त्यो भएको कारणले गर्दाखेरि 1 US डलर इज इक्वल टु यति छ, 15 US डलर इज इक्वल टु के छ भन्दाखेरि 15 इन्टु यति गर्दा यति आयो। 1 US डलर इज इक्वल टु 10.5 पेसो छ, 15 US डलर इज इक्वल टु 15 इन्टु 10.5 पेसो भयो। त्यस कारणले 15 US डलर इज इक्वल टु कति हुन्छ भन्दाखेरि चाहिँ 157.5 पेसो हुन्छ। त्यसैलाई नै के भन्छ हामीले भने यो कम्प्याक्ट डिस्कको प्राइस मेक्सिकोमा हो भन्छ। Therefore, the cost of compact discs in Mexico is के छ 157.5 pesos। यति हो गर्ने, सिम्पल छ है कुरा। अब यहाँ तलपट्टिको तिमीले गर्ने हो। आजको एक्सचेन्ज रेट के छ, 1 जर्मन मार्कलाई GM भने 1 GM इज इक्वल टु 1.28 SK छ स्विडिश क्रोना। अब प्राइस अफ 1 युनिट अफ भिडियो क्यामेरा जर्मनीमा 1245 GM छ भने अब स्विडेनमा कति के छ भन्दाखेरि चाहिँ SK हुन्छ। यसले सोधेको छ 1 इज इक्वल टु यति छ, 1245 इज इक्वल टु कति भन्दा यो इन्टु 1245 गर्ने त्यति हो, अरू केही छैन। यदि फेरि यो डाइरेक्ट कोटेसन या यो अर्को तरिकाबाट हुन्थ्यो भने डिभाइड गर्नुपर्ने हुन्थ्यो या एक स्टेप अगाडि जानु पर्थ्यो। 1 इज इक्वल टु यति, यो पनि GMमा छ नि त, यो यसलाई कन्भर्ट गर्नुपर्ने छ, त्यही भएर यसको 1 चाहियो। ठिक छ, यहाँ 1 इज इक्वल टु यति, 1245 इज इक्वल टु यति इन्टु 1245, सिम्पल त्यति गर्ने हो। गर है, यो माथिको सल्युसन हो, माथिको सल्युसन अनुसार गर्ने हो भने एक्सचेन्ज रेट लिएर यहाँ राख्ने, प्राइस एउटाको यो प्राइस लिएर यहाँ राख्ने, अर्कोको प्राइस यसरी कन्भर्ट गर्ने है। केही छ सोध्नु पर्ने?